आज बिहान शेरबहादुर प्रचण्ड भूपेन्द्र यादव र म बसेर कुरा गर्ने गर्दाखेरि पनि प्रधानमन्त्रीजीको एकदम क्लियर कुरा के थियो भन्दाखेरि नेपालको हितमा आघात पुग्ने या कुनै रणनीतिक महत्त्वको कुनै पनि कुरामा हस्ताक्षर हुने काम मबाट हुँदैन र अरू देशहरूले पनि यसबारेमा चासो राख्दाखेरि कसैले भने पनि म मान्नेवाला छैन र प्रधानमन्त्रीले क्लियर भनेको एक त्यसैले आर्मी स्रोतबाट पनि के थाहा पाएँ र गृहमन्त्रीले पनि के भन्नुभयो आजै भन्नुभयो भने यस्तो सबै कुराहरू चाहिँ कुनै पनि हुनेवाला छैन गरिँदैन र अमेरिकाले गरोसबाट पनि भनेको छैन अब भित्रभित्र के भन्यो भने थाहा छैन र गरोसबाट हामीलाई कुनै दबाब परेको पनि छैन अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि उनीहरूका सबैका गतिविधिहरूलाई हामीले वाच गर्नुपर्ने आवश्यकता पर्छ कसैका पनि गतिविधि हो हाम्रो देशको हितमा छ या अहितमा छ भने चाहिँ हामीले नेपाली नागरिकले नेपाली जनताले राजनीतिक दलहरूले स्वाभाविक रूपमा चासो राख्नुपर्छ तर बाहिर फैलाइएको भ्रमको आधारमा फैलाइएको प्रचारको आधारमा हामीले बन्ने कुरा पनि हुँदैन र त्यसो भए सतर्क हुने सजग हुने कुरा ठिक छ त्यो नै हामीले सर्वजनीय बस्नु पऱ्यो भने हाम्रो पार्टीबाट बरु कुन कुन पार्टी चाहिँ कुन कुन हामी जाने हो यो प्रधानमन्त्रीसँग सिधै कुराकानी गर्नु भइसकेपछि त्यो संसदमा पनि बोल्ने कुरा हुन्छ संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि कुराहरू बोल्ने कुरा हुन्छ भेटघाटमा पनि सबै हाम्रा बाहिर फैलाइएका कुराहरू र हामीलाई लागेका आशंकाका पक्षहरू पनि राखेर हाम्रो नीतिको बारेमा कुनै किसिमको विचलन हाम्रो अन्तर्राष्ट्रिय नीतिमा कुनै किसिमको विचलन हुनु हुँदैन हामी कुनै पक्षमा पनि ढल्किन सक्दैनौँ हामी असङ्ग्र पराष्ट्रनीतिलाई छोड्न सक्दैनौँ